निर्माण ध्यान केन्द्र। ओहो बच्चाको लागि मात्र ल, हामी त ठुलो मान्छे मिल्दैन है। हामी छौँ धरानमा अर्क साम्पाङ जिउ मेयर भएर आइसकेपछि यस्ता पार्कहरू धेरै ठाउँ खुलेका छन् है। विशाल ढुङ्गा रहेछ यहाँनिर। यहाँदेखि थोरै माथि आरा पार्क भन्छन् क्यारे, त्यहाँ पनि छ। यहाँदेखि थोरै माथि गएपछि यो चाहिँ ओसो पार्क। यस्तो राम्रो छ यहाँनिर। धरानमा घुम्नको लागि अब ठाउँहरू पर्याप्त बन्दैछन्। फुलै फुल, पुरै फुलै फुल छ है, चारैतिर फुलै फुल। धरानमा हर्क नगर भनेर चिन्नलाई अब सजिलो भइसक्यो। कामहरू पर्याप्त हुँदैछन्। अब यो अलिकति बाँकी भनेको ठाउँमा बिरुवाहरू टन्न पर्याप्त भएपछि चारैतिर अनि चाहिँ शीतल भएर अलिकति रमाइलो हुन्छ। अहिले चाहिँ निकै घाम हुँदो रहेछ है। चाहिँ यस्तो छ धरानको ओसो पार्क हो यो चाहिँ।